बिजिया सिमेंट को मास्टर बिल्डर ओपीसी सिमेंट बिल्डिंग योर फ्यूचर अनंत भोग को पिसाटा पहिला खाउ फेरि विश्वास गरौ नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ हरेक दिन फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृंखलामा आज पनि यस्तै चासो र सरकारको विषय समसामयिक विषयमा कुराकानी गर्दै छौ निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सनको भर्खरै राष्ट्रिय महाधिवेशन सम्पन्न भएको छ केन्द्रीय अधिवेशनबाट 14 केन्द्रीय अधिवेशनबाट निर्वाचित नयाँ नेतृत्वका काँधमा धेरै खालका जिम्मेवारीहरू छन् सरकारले संस्थागत विद्यालयहरूको विकल्पमा सरकारी विद्यालयहरूलाई नै मजबूत बनाउने नीति अख्तियारी गर्ने बेला बेलामा बताइरहेको छ र निकै ठूलो लगानी भइसकेका संस्थागत विद्यालयहरू अब कसरी आफ्नो रणनीतिलाई अगाडि बढाउँछन् यी तमाम विषयमा आज हामी कुराकानी गर्दैछौँ आजको यो विषयमा कुराकानीका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ यो 14 राष्ट्रिय महाधिवेशनबाट निर्वाचित यस क्षेत्रको अत्यन्तै प्रतिष्ठित बुटवल पब्लिक स्कुलका संस्थापक हेमलाल शर्मा जो भर्खरै केन्द्रीय सदस्यमा निर्वाचित हुनुभएको छ आज हामी उहाँसँग कुराकानी गर्दैछौँ सबैभन्दा पहिला आजका अतिथिज्यूलाई स्वागत छ धन्यवाद यहाँलाई हार्दिक बधाई र सफल कार्यकालको शुभकामना पनि छ धन्यवाद अत्यन्तै चुनौतीका समयमा यहाँले एउटा महत्त्वपूर्ण जिम्मेवारी प्राप्त गर्नुभएको छ अहिलेको चुनौती भनेको सरकारले शिक्षासँग सम्बन्धित विभिन्न ऐन नियमहरू निर्माण गर्ने सन्दर्भमा अब संस्थागत विद्यालयहरूको विकल्पका बारेमा बहस चलाएको छ यो विषयलाई यहाँहरूले कसरी लिनुभएको छ हामीले विगत 25 वर्षदेखि पेप्सन चुनाव गर्ने र चुनावबाट यो ग्रुप ऊ ग्रुप भनेर बार बार आइरहेको थियो र हामीले रूपन्देहीमै एउटा पहिला जिल्ला हो जो नेपालको काठमाडौँ पछिको सबभन्दा ठुलो जिल्ला रूपन्देही मानिन्छ त रूपन्देहीमा हामी बसियो म त निवर्तमान सल्लाहकारको भएको नाताले अध्यक्षज्यूलाई हामी युनाइट हुनुपर्छ हामी सर्वसम्मत गराउनुपर्छ भनेर हामी अग्रजहरू बसियो बसिसकेपछि हामीले रूपन्देहीलाई सबभन्दा पहिले त रूपन्देहीलाई हामीले सर्वसम्मत गरायो रूपन्देहीलाई सर्वसम्मत गराइदिएपछि हामी बी युनाइटेड प्याप्सन पार्टी एउटा आफ्नो ठाउँमा छ प्याप्सन भनेको हामी शैक्षिक संस्थागत विद्यालयको एउटा सङ्गठन हो पार्टी पोलिटिक्स हुनु हुँदैन हामी युनाइट भएर जानुपर्छ भनेर प्रदेशमा पनि हामीले धेरै पहल गरियो गरिसकेपछि प्रदेशलाई पनि हामी सर्वसम्मत गराउन सफल भयौँ सफल भइसकेपछि अब 14 राष्ट्रिय अधिवेशन 29 गते 28 र 29 गते काठमाडौँमा सम्पन्न भयो प्रदेश र जिल्लाले हामीले बेसिकली रूपन्देही जिल्ला र पाँच नम्बर प्रदेशले हामी सर्वसम्मति गराउनुपर्छ अहिलेको यो नयाँ शिक्षा नियमावली आउँदैछ समग्र देशमा ठुलो समस्याहरू छन् हामी लडेर जान हुँदैन प्राइभेट संस्थालाई बचाउनुपर्छ भनेर हामीले फोर्स लगाइयो अरू जिल्लाका साथीहरू अरू प्रदेशका साथीहरूले पनि हामीलाई धेरै सहयोग गर्नुभयो र आज सर्वसम्मति भएको युनाइटेड प्रेसन भएको भनेको रूपन्देही जिल्लाकै मिसन सफल भयो यो रूपन्देहीकै जिल्लाको मिसन यो स्टार्टै हामीले यहाँबाट गरेको मैले बिक्रम जिल्ला भनिपिसकेँ काठमाडौँ पछिको जिल्ला रूपन्देही हो र समग्र काम र भिजन लिनको लागि सायद हामी दिइरहेको अब अवस्थामा रूपन्देही नम्बर वानमा आउँछ आज देशभरि अब त्यसो भएदेखि शिक्षा नियमावलीमा यदि साँच्चै सरकारले विकल्प खोज्यो भनेदेखि तपाईँहरू के गर्नुहुन्छ हामी बराबर राज्यलाई भनिरहेका छौँ तपाईँहरूले हाम्रो जो लगानी छ जो 12,000 विद्यालयहरू छन् देशभरि त्यसको सही मुआब्जा दिनुहोस् र मुआब्जा दिए हामी तयार छौँ अन्यथा तपाईँहरूका दुईवटा विकल्प छ सरकारलाई हामीले बार बार भनिरहेका छौँ सरकारी विद्यालयहरू तपाईँहरूले सुधार्नुहोस् सरकारी विद्यालय यदि राज्यले सुधार्यो भने त हाम्रा त बच्चै आउँदैन नि हामी स्वत हामी बन्द गर्छौँ अरू बिजनेसमा लाग्छौँ बार बार हामीले भनिरहेछौँ नम्बर वान नम्बर टू के गरिरहेछ भने सरकारले या हाम्रा नेतागणहरूले दुई प्रकारका शिक्षा भए नेपालमा बार बार त्यो भन्ने एजेन्डाहरू पुरै देशभरि बुझेर भन्नुभएको छ कि नबुझेर भन्नुभएको छ त्यो जनस्तरमै पुगिसके जनस्तरमै पुगिसकेका छ हामीले बार बार नेतागण या शिक्षा प्रेमीहरूलाई भन्छौँ दुई तरहका शिक्षा छैनन् जो नेपाल सरकारले तोकेका सिडिसीले तोकेका पाठ्यक्रमहरू हामीले लगाएको छौँ 8, 9, 5, 6, 7, 8, 9, 10 जो सरकारले नीति अरू नियम दियो छ शिक्षामा त्यो हामीले पढाइरहेको छौँ कसरी दुइटा शिक्षा भयो त भनेर विगत 10 वर्षदेखि हामीले चर्चा चलायौँ चलाइसकेपछि
सरकारी स्कुलले के गर्यो भने अब नै अङ्ग्रेजीमा पनि पढाउनु पर्छ है भनेर आज पाँच वर्षदेखि उहाँहरूले सुरुवात गर्नुभएको छ अङ्ग्रेजीमा पनि पढाउनु र सिलेबस त एउटै हो सिलेबस एउटै हो सरकारले परीक्षा लिन्छ र उहाँहरूले के भन्नुहुन्छ भने उहाँहरूले अङ्ग्रेजीमा पढाउनु भयो हाम्रा विद्यार्थीहरू अङ्ग्रेजीमा पढ्न पाएनन् र दुई तरहको शिक्षा भयो भन्ने उहाँहरूको बुझाइ जस्तो लाग्यो र अहिले अलिकति त्यसमा हामी तिर्दार्थी चाहिँ सायद सफल भएको जस्तो महसुस गरेका छौँ र सबै मिडिया साथीहरूले सबैले बुझ्नुभयो जस्तो मलाई लाग्छ अब यहाँ भर्खरै एउटा महत्त्वपूर्ण पदमा निर्वाचित हुनुभयो रूपन्देहीकै पनि कैयौँ विद्यालय सञ्चालकहरूले आफ्नो शैक्षिक प्रतिष्ठानमा लगानी गर्ने कि नगर्ने इन्फ्रास्ट्रक्चर निर्माण गर्ने कि नगर्ने होइन त्यसको सुनिश्चितता के हो भन्ने एक खालको दोधारे मनस्थितिमा कतिपय हुनुहुन्छ हाम्रा एउटा नेतृत्वका हिसाबले यहाँले के भन्नुहुन्छ हाम्रा साथीहरूलाई मैले के गरेको ढुक्क भएर लगानी लगाउनुहोस् अमेरिका अस्ट्रेलिया इन्डिया र जापानले त सकेका छैन प्राइभेट स्कुललाई बन्द गर्नुहोस् भनेर नेपालमा सरकारीका निजामती कर्मचारीलाई पैसा दिन त हामीले बाहिरबाट ल्याएर दिइरहेको छौँ ट्याक्सबाट पुगेको छैन भने जो 12,000 जो विद्यालय छन् त्यो हामीले प्रोडक्ट यहाँ इन्टरनेसनल स्ट्यान्डर्डका प्रोडक्ट बनाएको छौँ त्यो कहिले पनि बन्द हुन्न उहाँहरूले ढुक्क भएर लगानी लगाउन म अनुरोध गर्दछु भनेपछि यो नेतृत्वको यो विश्वास हो होइन तपाईँप्रतिको विश्वास अब विद्यालय सञ्चालकहरूले गरे हुन्छ एकदम क्लियर भएर कहीँ डराउनु पर्दैन इन्भेस्टमेन्ट गर्नुपर्छ राम्रो भौतिक पूर्वाधार दिनुपर्छ बच्चाहरूलाई वेल क्वालिफाइड टिचरहरू राख्नुपर्छ अब हेमलाल सर यहाँले इन्टरनेसनल लेभलको गुणस्तर युक्त एउटा जनशक्ति उत्पादन गरौँ भन्नुभयो होइन तर तपाईँहरू जति गुणस्तर युक्त उत्पादन गर्नुहुन्छ त्यो सबै विदेशीका लागि भयो स्वदेशी विदेशी मैले अस्ति पनि हेरेको थिएँ हाम्रा कक्षा 10 या 8 विद्यार्थीहरू कहीँ अरू सरकारी स्कुलमा पनि जाने र जाँदाखेरि उहाँहरू 8-10 आउनुभयो यही 10 पहिलेको मैले कहानी बताउँदैछु बिक्रमजी सर हामी त 12 पास कालिकाबाट गरियो या कुन शान्तिबाट अब अस्ट्रेलिया जानलाइ भनेर भन्नुभयो र एउटा चिठी सरले दिइदिनु पऱ्यो नि 10 पढेको र भनेर उहाँहरू आउनुभयो र हाम्रो सबै भयो भनेको छ सबै हामी आइएलसम्म पास गरियो हामी अस्ट्रेलिया जाने तयारी छौँ यो सब प्राइभेट स्कुलको मात्रै हुन्छ सरकारले यङ जेनेरेसनलाई के गराइरहेछ त कसरी त्यसलाई रोक्ने कुन सिस्टमबाट उसलाई रोकेर अगाडि बढ्नेतिर लाग्ने कि बोर्डिङ स्कुलका विद्यार्थीहरू सबै विदेश गए सरकारीका विदेश गए अहिले हिजो मैले एउटा डाटा हेरिरहेको थिएँ 55,000 अहिले 75 मात्र विदेशी छ त्यसमा प्राइभेट स्कुलको मात्र छैनन् 22,000 सरकारी स्कुलबाट प्लस टू गरेर पनि विदेश जानुभएको छ त्यो सरकारको नीति खै थियो नियम खै थियो जस्तो अरू देशहरूमा इभन कि इन्डिया या अमेरिका अस्ट्रेलियामा हेर्नुभयो भने आजको 20 प्रोडक्ट हाम्रा विद्या प्रोडक्ट कस्तो हुन्छ र यसलाई कसरी हामीले रोक्ने के खाले कार्यक्रम ल्याएर हामीले एउटा रोजगार दिने या बिजनेस दिने खै त्यो हाम्रोमा बुटवल पब्लिकमा यहाँले इन्टरनेसनल लेभलको एउटा ए लेभलको क्लास सञ्चालन गर्नुभयो धेरै खालको चुनौती टिका टिप्पणी पनि भए हजुर हामी कहाँ विदेश जाने विद्यार्थीहरूको त्यो तथ्याङ्क हेर्ने हो भने उच्च शिक्षा अध्ययनका लागि भनेर भनिएको छ हजुर त्यो नाममा पनि ठुलो पैसा देश बाहिर गएको छ हामी कहाँ त्यो लेभलको शिक्षा छैन यस्तो छ बिक्रमजी क्लियर मैले भन्नुपर्दा ए लेभल भन्छ 162 कन्ट्रीमा ब्रिटिसले चलाइरहेछ यो क्याम्ब्रिज युनिभर्सिटीको डाइरेक्ट आफ्नो प्रोग्राम हो त्यसमा हामीले पढाइदिने हो परीक्षा क्याम्ब्रिज युनिभर्सिटी चाहिँ लिन्छ र वर्ल्ड वाइड त्यो चलिरहेछ र यो त्यसबाट विदेशी हो त्यसबाट पैसा गयो भन्दा पनि सरकारी स्कुल या बोर्डिङ स्कुलबाट पढेका पनि त 55,000 पिछले वर्ष यही 75 गयो नि त हो त्यो मैले त्यही भन्न खोजेको बुटवल पब्लिकमा नपढेर त्यही क्याम्ब्रिज रिलेटेड क्याम्पस पढ्नका लागि अस्ट्रेलिया किन जाने त्यो रिलेटेड 12 अस्ट्रेलिया गइरहेको छैन उनी ब्याचलर लेभलको टुवेल्भसम्म या सरकारी होस् या प्राइभेट होस् या क्याम्ब्रिज हो नेपालमै पढिरहेको मैले भन्न खोजेको त्यो जुन जापान अमेरिका पढ्न गइरहेछन् तिनीहरूले पढ्न खोजेको सब्जेक्ट अथवा तिनीहरूले पढ्न खोजेको इन्टरनेसनल लेभलको एजुकेसन हामीले यहाँ किन दिन सक्दैनौँ हामीसँग यहाँ एजुकेसन हायर स्टडिजमा पनि एकदमै राम्रो छ हामी 12 वर्ल्ड वाइज बिक्ने सिलेबल स्टुडेन्ट बनाइरहेका छौँ मेन पहिले पनि तपाईँले भन्नुभयो कि यङ जेनेरेसनलाई हामीले रोक्न सकिएन राज्यले त्यस्तो प्रोग्राम दिन सकेन ढुक्क भएर म यहाँ कमाउँछु र यहाँ मेरो लाइफ सेटल गर्छु भन्ने सिक्युरिटीका कुराहरू एडमिनिस्ट्रेसनहरू अहिलेको जेनेरेसनलाई चित्त बुझिएको छैन क्लियर भन्नुपर्दा त्यसले गर्दा उसले के गर्छ भने ठिक छ म अमेरिका या अस्ट्रेलिया जान्छु 4 घन्टा काम पनि गर्छु
र म 4 घण्टा पढ्छु र मेरो लाइफ सेटल मेरो एडमिनिस्ट्रेसी मेरो शान्ति हुन्छ यो किसकी जिया भन्दा मैले मैले बुझेको त्यसरी जस्तो लाग्छ उले सुनिश्चितता आफूलाई फिल गरेको आफ्नो लाग्छ भोलि गएर अब यहाँ बस्यो न केही एडमिनिस्ट्रेसन छ न केही जबको सिक्युरिटी छ न बिजनेस गर्दा बिजनेस गर्न सक्छु त अलिकति अनसिक्योर फिल गरेरै मात्र यहाँ जाए जस्तो लाग्छ यो चिन्ता ती 12,000 विद्यालयका ओनरहरूले पनि हामी चिन्ता गरिरहनु भयो होला तपाईहरुको नेशनल कन्भेन्सनमा पनि यो कुरा भयो होला हैन यसमा हामीले बार बार कन्भेन्सनमा सबै कुराहरू हामीले गरिरहेका छौँ यो देशको नागरिकको लागि गर्ने काम त राज्यले हो नि मेरा नागरिकलाई प्रेसर क्रिएट गर्ने ध्यान आकर्षण गराउने एकदम नागरिकलाई मेरा नागरिकलाई कसरी राख्ने र त्यो नयाँ जेनेरेसन आइरहेको छ त्यसलाई कुन प्रोग्राम ल्याएर यिनीहरूलाई यहाँ रोक्न सकिन्छ जस्तो अस्ति मैले कहीँ हेरेको थिएँ जापानमा 50,000 र कोही कोही हेरेँ कि मैले प्राइम मिनिस्टरलाई बधाई छ भनेर फेसबुकहरू बनाउनु आएको थिएँ यहाँ 50,000 बिचरा यङ जेनेरेसन विदेश जाँदैछन् अब बधाईका ओहिरो लगाइरहेछ यो देश यो न्यु जेनेरेसन र हामी कता गइरहेछौँ मैले त हामीले बुझ्नुपर्ने भयो 2 करोड जनसङ्ख्या त्यसमा 50,000 अमेरिका 50,000 अस्ट्रेलिया 50,000 यी युएसए त कहाँबाट हाम्रो यङ जेनेरेसन त रोकेकै छैन त कसरी देश प्रोग्रेस हुन्छ कसरी चेन्जेस आउँछ यङ जेनेरेसनको चेन्जेस त देखिएन हामीले भनिरहेछौँ कि सारा पैसा विदेशी सरकारले नीति बनाउँछ न हामी यङ जेनेरेसनलाई यो गर्दैछौँ हामीले अब 12 पास गरेपछि त्यसलाई यो ऊ गर्दैछौँ नम्बर वान नम्बर टू प्राइभेट स्कुललाई हेर्ने हो भने स्कलरसिपमा थुप्रै कुराहरू छन् आज बच्चाले 12th गर्छ एसएलसीमा नेपाल सरकारले परीक्षा लिएर प्राइभेट या सरकारी स्कुलको एउटै सर्टिफिकेट दिन्छ प्लस टूमा सरकारले लिन्छ 12 परीक्षा प्राइभेट स्कुल या बोर्डिङ स्कुलको एउटै तलोमा परीक्षा लिएर कपी चेक गरेर त्यो विद्यार्थीलाई दिन्छ तर नागरिक कस्तो त प्राइभेट स्कुलै हो 15% इन्जिनियरिङ र मेडिकलमा फाइट गर्न पाउने प्राइभेट स्कुललाई त्यहाँ जान पाउनु है राज्यको नजरमा पनि विभेद भयो नि त यो कहीँ वर्ल्डमा छैन सिस्टम एउटै लाइनबाट चल्छ र त्यो प्राइभेटको नागरिक होस् या सरकारी नागरिक त नेपाली नागरिक हो नि एउटा सामान्य बुझाइ प्राइभेटमा पढौ यो सम्पन्न छ त्यस कारणले यसलाई दिनु पर्दैन भन्ने हो कि सम्पन्न इन जेनरल बुझाइ त्यो एजुकेसनमा त्यो भेदभाव हुँदैन स्कलरसिपमा त्यो भेदभाव हुँदैन सरकारको कोही आर्थिक पाटो छ या उसले केही गरेको छ भने त्यहाँ गर्न मिल्छ तर एउटा यङ त्यो 12-18 वर्षको बच्चालाई तिमीले पाउनु तिमीले पाउँछौ भनेर भन्न मिल्छ त्यो त मिल्दैन जस्तो लाग्छ र सरकारले विभेद गर सर्टिफिकेट त विक्रमजी एउटै हो नि त अरू आधारहरू बनाओस् न यो कारणले हामीले दिन भनेर अरू आधारहरू बनाउनु पर्यो नि त्यसमा त सर्टिफिकेट त तपाईँको पनि तपाईँ सरकारी स्कुलबाट हुनुहुन्छ म प्राइभेट स्कुलबाट छु सर्टिफिकेट त एउटै हो नि इन्टरनेसनली त मान्यता त एउटै होला नि त त्यसको परीक्षाको त्यो स्ट्यान्डर्ड पनि एउटै छ यहाँ मात्रै होइन इन्डियामा पनि सिबिएससी आइसिएससी बोर्डहरू छन् यहीँ हाम्रा 25 किलोमिटर अगाडि जानुहुन्छ नि इन्डियामा पनि त्यही छ तर भेदभाव कम्ती पनि छैन नि त 10th पास गरेर 12th पास गरेर तर सबै स्कलरसिप सबै बराबर छ नि अब एउटा महत्त्वपूर्ण विषय यहाँले उठान गर्नुभयो एजुकेसन गुणस्तरीय शिक्षामा कम्प्रोमाइज हुँदैन गुणस्तरीय शिक्षामा हुनु हुँदैन होइन एक्ज्याक्टली तपाईँको विद्यालयमा पढेको एउटा विद्यार्थीले 80% प्राप्त गरेको छ एउटा विद्यार्थीले 60% प्राप्त गरेको छ हजुर हाम्रो पहिलो रोजाइ यदि गुणस्तरीय सेवा प्रदान गर्ने हो भने त 80%को हुनुपर्ने हो एकदम हामी कहाँ कतिपय नीतिका कारणले त्यो 60%को विद्यार्थीहरू छ सरकारी स्कुलबाट 60 गऱ्यो भने त्यो मेडिकलमा या इन्जिनियरिङमा अप्लाई गर्न पाउने 15% कोटा राखेका छ अब त 80% रिजेक्ट भयो राज्यका कतिपय नीति पोलिसीहरू पनि गलत छ होइन राज्यले पोलिसी लिउ नि यी त सरकारी स्कुल हामी बन्द गरेर प्राइभेट स्कुल ए सरकारी स्कुल हामीले पब्लिक स्कुलहरू हामीले बनाउँछौँ सरकारी स्कुललाई तिमीहरू जानु त भन्न सक्नु पर्यो अब नयाँ शैक्षिक सत्र सुरु हुँदैछ होइन अब 1 महिना पछाडि फेरि अब धुमधामका साथ राज्यले भर्ना अभियान चलाउला होइन हजुर तपाईँहरूले पनि विद्यार्थीहरूको आह्वान गर्नु होला त्यो आफ्नो ठाउँमा छ होइन यो तमाम यी शिक्षा क्षेत्रभित्रका कतिपय विकृतिका विषयमा हामीले टिका टिप्पणी गऱ्यौँ हामीले यहाँले अघि भने जस्तो ती हजारौँ हजार विद्यार्थीहरूलाई उच्च शिक्षाका नाममा बाहिर जाने रोजगारीका लागि बाहिर जाने दक्ष जनशक्तिलाई रोक्ने
र गुणस्तरीय शिक्षा सबैले प्राप्त गर्ने वातावरणका लागि चाहिँ कसले के गर्नु पर्ला त्यसको लागि अब स्थानीय सरकार प्रदेश सरकार केन्द्रीय सरकार को अन्डरमा अहिले हामी स्थानीय सरकारको अन्डरमा शिक्षा आइसकेका छ उहाँहरूले अनुगमन गर्नु पर्यो फी स्ट्रक्चरहरू बनाउनु पर्यो स्कलरसिपका कुराहरू गर्नु पर्यो र त्यसमा अनुगमन गरेर कसरी हुन्छ त्यो पालिकाले अहिले जिम्मा लिएको छ त्यताबाट जाँदा अलिकति सुधार हुन्छ कि बेसिकली यसो हेर्दाखेरि न त्रिलोत्तमा नगरपालिकाको हामीले त्रिलोत्तमा नगरपालिकामा म पनि अब अवस्थित छु बुटवल पब्लिक स्कुल त्यहाँ हेर्दाखेरि अलिकति अहिलेको हामीले अलिकति सिस्टम आइरहेछ है एडमिसनका कुराहरू फीका कुराहरू विकृतिका कुराहरू हामीले अनुगमन गर्छौँ र त्यसमा पेप्सन पनि सहकार्य हुन्छ र मैले राज्यलाई या स्थानीय प्रदेश या केन्द्रलाई के भन्छु भने हरेक तहमा हरेक स्थानीय तहमा हरेक प्रदेशमा पेप्सनको पनि आधिकारिक प्रतिनिधि होस् र हामी सँगै बसेर अगाडि काम गरौँ भन्ने मैले भन्न चाहन्छु पुस्तकमा छुट नहुने भन्ने कुरा अहिले आएको छ यो मुखमै होइन यहाँ पनि सम्बन्धित भएका कारणले यो विषयमा यहाँलाई केही जानकारी छ पुस्तकमा छुट भनेपछि त अब सिडिसीले यो एप्रुभ गर्ने हो रेड नेपाल सरकारले तोक्ने हो त्यसमा पाठ्यक्रम विकास केन्द्र भनेर छ उहाँहरूले उहाँलाई सिडिसीबाट एप्रुभ गराउनुहुन्छ त्यसमा अब छुट दिने नछिने त यो नेपालको अनफेयर कम्पिटिसन एउटा स्कुल खोल्यो भने 50 स्कुल खोल्ने एउटा दुकान खोल्यो भने 50 दुकान खोल्ने एउटा प्रकाशन 50 पर्ने अहिले भर्खरै तपाईँले मैले हेर्दा 5 होटल थियो रूपन्देहीमा अहिले 200 होटल राम्रा 25-30 करोडभन्दा इन्भेस्टमेन्ट भयो त्यो इन्कम आउने होला 5 या 10 वर्षपछि उहाँले अब 50 करोड लगाइसक्नु भएको छ ब्याङ्क ब्याज कसरी हुन्छ त्यो मलाई थाहा भएन है तर बानी कस्तो भने अब 2-4 पब्लिसर थिए पहिले अहिले सब पब्लिसर छन् अब इन्टरनल उहाँहरूले कहाँ गर्नु के गर्नुहुन्छ कसो गर्नुहुन्छ त्यो हामीलाई पनि थाहा हुँदैन जो रेट लेखेको किताबमा छ त्यो हिसाबले हामीले दिनुपर्छ एउटा संस्थागत हिसाबले भन्दाखेरि विद्यार्थीहरूलाई सहुलियतको व्यवस्थाका लागि तपाईँहरू त्यो पक्षमा उभिनु पर्यो हामी एकदम सहुलियत पक्षमा उभिया छौँ पब्लिसरलाई पनि भन्छौँ कि पेज बाइबुले सरकारले तोकेको पनि छ तपाईँहरूले डिस्काउन्ट नदिनुहोस् डाइरेक्ट अभिभावकलाई मिल्न पर्यो या विद्यार्थीलाई स्कुललाई या स्टेसनरीलाई जो छ 5% 10% तपाईँहरूले दिनुहोस् अन्यथा त्यो जो कमिसन छ बिचको त्यो डाइरेक्ट विद्यार्थीलाई दिनुहोस् न बुक्समा रेट कम गरिदिनुहोस् तर ठुलो कमिसन त विद्यालयलाई आउँछ भन्ने बजार होइन त्यो विद्यालयले अहिले कहीँ पनि किताब बेच्दैन त्यो कहीँ बेच्छ भने त्यो हल्ला होला अब कहीँ मिल्नु भयो होला त्यस्तो केही पनि छैन स्टेसनरीबाट डाइरेक्ट आउँछ कसैले विद्यामा राखेर किताब बेच्ने कपी बेच्ने त्यस्तो केही पनि छैन तर विद्यालयले लिस्ट बनाउँछ विद्यालयले लिस्ट बनाउँछ एकदम अवश्य हो बनाउँछ त्यो अब डिपेन्ड अन द स्कुल्स अब तपाईँ कहीँ तल अब आफ्नै कुन स्ट्यान्डमा जानुभएको छ तपाईँ भन्नु भर पर्छ सबै कुरा भनेर ऊ गरेर रोकिँदैन हामीले सल्लाह दिने हो यसो नगर्नुहोस् अब बार बार गएर होइन आफ्नै बच्चालाई पनि एक फेर सल्लाह दिनु दुई फेर सल्लाह दिने मानेन भने त अब के अब सरकारी निकाय छ उहाँहरूले कारवाही गर्नुपर्छ गुणस्तर मेन्टेन गर्ने दायित्व उहाँकै अब अन्त्यमा बुटवल पब्लिकको अरूभन्दा फरक विभिन्न ढङ्गले ए लेभल चलायो होइन अब अलिकति स्ट्यान्डर्ड मेन्टेन गर्यो त्यही ढङ्गको रिजल्ट र नतिजाहरू पनि दिइरहेको छ आजका दिनमा बुटवल पब्लिक कस्तो खालको शैक्षिक प्रतिष्ठान हो आज विगत 20 वर्षदेखि बुटवल पब्लिक स्कुलमा संस्था भगेर मैले जो स्टार्ट गरेको संस्था हो म भाषणभन्दा पनि काममा धेरै विश्वास गर्ने र इमान्दारीमा विश्वास गर्ने लगातार अहिले पनि म 18 घन्टा त्यो संस्थामा लागिरहेको छु त लागिरहेको छु र हाम्रा गुरुहरूले के भन्थ्यो भने जो ट्रेनिङहरू हुँदा चाइल्ड एजुकेसन भनेको कन्टिन्यू त्यसमा लाग्नुपर्छ र सानो कुरा अब इमिडिएट फाइन्ड आउट गरेर सल्भ गर्नुपर्छ र त्यो आज 15 वर्ष 18 वर्षदेखि मैले त्यो गरिरहेको छु र बुटवल पब्लिक स्कुलको समग्रभन्दा हामी इन्फ्रास्ट्रक्चर या सिस्टममा कहीँ पनि कमी राखेका छैनौँ प्रत्यक्ष हामीले हेर्छौँ डे टु डेका वर्क कसरी भएको छन् विद्यार्थीको के भइरहेछ अभिभावकको के भइरहेछ लोकल समाजको के भइरहेछ त्यो सायद डाइरेक्ट भन्नपर्दा हेमलाल सरले जो त्यहाँ हेर्नुहुन्छ र काम स्कुल खोलिदिने स्कुल खोलिदिएपछि 2-4 टिचरहरू राखिदिने त्यसपछि आफू स्कुलमा नबसिदिएपछि त्यो स्कुल कहिले पनि चल्दैन पहिले त्यो स्टडी गर्नु पर्यो स्टडी गरिसकेपछि त्यहाँ अब कसरी हुन्छ त्यो विद्यार्थीहरूलाई कस्तो खाले कार्यक्रम दिनुपर्छ अरू देशमा कस्ता चलेका छन् नेपालमा पनि जो 5-7-10 स्कुल छन् जो इन्टरनेसनल लेभलका स्कुल छन् उहाँ साथीहरूले कस्ता कार्यक्रमहरू ल्याउनु भएको छ कोअर्डिनेसन गरेर आज बुटवल पब्लिक स्कुल क्याम्ब्रिजले पनि सायद पताएको त्यसैले होला प्रदेश 5 एउटा क्याम्ब्रिज विश्वविद्यालय एफिलिएटेड स्कुल छ र
स्कूल लेवल में आईएसओ 9001-2015 भी बुटवल पब्लिक स्कूल पाएको छ र त्यो सहयोग सबै अब उहाँहरूले नामदण्डहरू हुन्छन् त्यो हेरेर 20 वर्ष अगाडि तपाईहरूले यो क्षेत्रमा के फरक ल्याउनु भयो हैन आज 20 वर्ष पछाडि तपाई भन्दा फरक ढंगका शैलीमा शैक्षिक प्रतिष्ठानहरू पनि खुल्न थाले हैन 20 वर्षकै त्यही स्ट्यान्डर्ड मेन्टेन हुन्छ अथवा हामी थप हामी गर्दै छौ बुटवल पब्लिक स्कूल हरेक वर्ष हरेक दुई वर्षमा अपग्रेड भइराछ हरेक दुई वर्षमा चारवटा तीनटादेखि चारवटा हामीले नयाँ कार्यक्रमहरू ल्याउँछौँ लास्ट इयर पनि हामीले इन्टरनेसनल कार्यक्रम एक स्कुल सिनेमा भनेर हामीले वर्ल्ड वाइड त्यो कार्यक्रम छ त्यो ल्याएर हामीले बच्चालाई सिनेमा हेरिसकेपछि यसमा लेख त भनेर हामीले 5, 6, 7 अहिले पढाइरहेछौँ र त्यस्ता कार्यक्रमहरू क्याम्ब्रिजसित पनि हामी टाइअप गरेर अब सबै 100% त बिक्रमजी नेपालमा चल्दैन यहाँको इन्भाइरोमेन्ट यहाँको सोचाइ तर त्यसमा पनि हामीले 20% ब्रिटिस काउन्सिल क्याम्ब्रिजसित पनि टाइअप गर्छौँ र तिनी कार्यक्रमहरू जो हाम्रो स्कुलमा चल्न सक्छ म्याक्सिमम् एक्सपेन्सिभ छैन त्यस्ता कार्यक्रमहरू हामी हरेक वर्ष टाइप गरेका छौँ तिनी कार्यक्रमहरू लिएर हामीले अगाडि बढाएका छौँ र अपडेट जहाँसम्म 20 वर्षको हो यदि अपडेट नभएको भए स्कुल आजको डेटमा 25 वर्ष 30 वर्ष 50 वर्ष चलेका छन् उहाँहरूको र यसमा सायद अलिकति मैले त भन्न मिल्दैन तर भिन्न छ भनेर प्यारेन्ट्सहरूले यहाँका मिडिया साथीहरूले सञ्चारकर्मीहरूले भन्नुहुन्छ त्यो मैले महसुस गर्छु हस् यहाँको यो बुटवल पब्लिक अझ जनजनमा बस्न विद्यार्थीहरूको पहिलो रोजाइ बन्न सकोस् त्यसै गरी यहाँले भर्खरै प्राप्त गरेको एउटा महत्त्वपूर्ण संस्थागत जिम्मेवारी छ यो जिम्मेवारीबाट यहाँले गरेका उपलब्धिहरूका विषयमा फेरि अर्को बसाइमा महत्त्वपूर्ण छलफल र बहस गर्नेछौँ निकै व्यस्त समयका बावजुद आज हाम्रो स्टुडियोमा आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद विक्रमजी या बुद्ध टेलिभिजन बोलाएर दुई शब्द राख्नु दिनुभएकोमा धेरै धेरै धन्यवाद धन्यवाद आदरणीय दर्शक महानुभावहरू आज हामीले कुराकानी गऱ्यौँ भर्खरै मात्रै काठमाडौँमा सम्पन्न प्याप्सनको केन्द्रीय अधिवेशनबाट निर्वाचित बुटवल पब्लिकका संस्थापक हेमलाल शर्मासँग गरिएको यो कुराकानी सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस् नमस्ते सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर अनन्त भोगको पिसा पहिला खाऊ फेरि विश्वास गरौँ